बसेको बैठकमा सभापति सिटौलाले संविधानको मस्यौदा आफै बनाउने सभा अध्यक्ष नेमुवाङको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउनु भएको हो। नेमुवाङको प्रस्तावबारे धारणा बनाउन आइतबार बसेको बैठकमा सभापति सिटौलाले मस्यौदा लेख्न समिति आफै सक्षम भएको स्पष्ट पार्नु भएको हो। संविधान सभा अन्तर्गतकै समितिको जिम्मेवारी संविधान सभा अध्यक्षलाई दिन नसकिने सिटौलाले स्पष्ट पार्नुभयो। उहाँले विषयहरू प्राप्त गरेमा एक साताको समयमा आफूहरू मस्यौदा तयार गर्ने काम पुरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। संविधान सभाले जति दिन म्यान्डेट दिएर पठाउँछ त्यसमा हामीले तयार रहनुपर्छ। संविधान सभाले जति दिनको म्यान्डेट दिएर हामीलाई पठाउँछ मस्यौदामा त्यसलाई हामीले तयार रहनुपर्छ। संविधान सभा अध्यक्ष सुभाष नेमाङले संविधानको प्रारम्भिक मस्यौदा लेख्ने जिम्मा आफूलाई दिन प्रस्ताव गरेपछि संविधान सभा अन्तर्गतको मस्यौदा समितिका सभापति कृष्ण प्रसाद सिटौला आफ्नो अधिकार खोस्न लागेको भन्दै रुष्ट हुनुभएको हो। यसअघि काङ्ग्रेस पदाधिकारी बैठकले नेमुवाङको प्रस्ताव सकारात्मक भएको भन्दै उहाँलाई नै मस्यौदा निर्माणको जिम्मा दिनुपर्ने निर्णय गरेको थियो। यसमा सत्ता साझेदार एमाले पनि सकारात्मक थियो।